विराटनगर महानगरपालिकामा नेकपा एमाले बलियो रूपमा उपस्थिति देखिएको छ एमाले आफ्ना गुमेको साग झोगाएको छ सा। दुई हजार चौरात्तर सालमा तिनवटा ओडामा मात्रै सीमित भएको एमाले अहिले उप प्रमुखसहित नौवटा ओडा जितेको छ चालिस वर्षदेखि काङ्ग्रेसको गढका रूपमा चिनिएको ओडा नम्बर तिन चार आठमा एमालेको शानदार जित रहेको छ मेयर हार बिहोरेको भए पनि महानगरमा एमाले अग्र स्थानमा देखिएको छ र देशको अन्य जिल्लामा एमाले कमजोर देखिए पनि मोरङ जिल्लामा भने पहिलो हुन सफल भएको छ दुई हजार चौरातर सालमा महानगरको तीनवटा वडामा मात्र चित्त बुझाएको नेकपा एमाले पाँच वर्षपछिको स्थानीय तहको निर्वाचनमा बलियो रूपमा उदाएको छ उपमेयर सहित महानगरपालिकाको नौ वडामा विजय हासिल गरेको छ कार्यपालिकाको बहुमत संख्या एमाले जितेको छ सा। दुई हजार चौरातर सालमा मेयर उपमेयर सहित सातवटा वडामा विजय हासिल गरेको नेपाली काङ्ग्रेस पाँच वर्षको स्थानीय तहको निर्वाचनमा महानगरमा केही खुम्सिएको छ महानगरमा यसपटक पनि एमाले मेयर पद गुमाएको छ यसपटक पुरानै अनुहारलाई मैदानमा उतार्ने क्रममा एमाले वडा नम्बर एक दुई दस एघार र उन्नाइस नम्बर वडा जितेको छ एमालेका लागि सुखद पक्ष वडा नम्बर एकमा अघिल्लो पटक पराजित काजी बस्नेत वडा नम्बर दसमा पराजित अर्जुन गिरीले यसपटक जित निकालेका छन् त्यसै गरी विगतमा जितेका ओडा नम्बर पाँचमा मीन कुमार आचार्य ओडा नम्बर बाह्रमा भोला बराल पराजित भएका छन् महानगरको मेयर सहित नेपाली काँग्रेसले महानगरमा छवटा ओडा जितेको छ जसपाले दुई राप्रपा र रा स्वतन्त्रले समान एक स्थानमा जित निकालेका छन् काँग्रेसले विगतमा जितेको ओडा नम्बर एक तीन चार र आठ यसपटक गुमाएको छ यद्यपि वडा नम्बर पाँच छ सात नौ पन्ध्र पन्ध्र र सोह्रमा जित हात पारेको छ उपेन्द्र यादवले अगुवाई गरेको तत्कालीन संघीय समाजवादी फोरमले अघिल्लो पटक छ वटा वडामा जित निकालेको भए पनि यसपटक वहाँ नेतृत्वको जनता समाजवादी पार्टी दुईवटामा खुम्चिएको छ यसपटक उपेन्द्र यादव आफै विराटनगरमा बसेर निर्वाचनमा होमिनु भएको थियो छोरा अमरेन्द्र यादवले गठबन्धनबाट उपमेयरमा उम्मेद्वारी दिनुभएको थियो शक्ति संघर्ष र मधेसको मुद्दा उठान गर्दै आएका यादवको प्रयास मतदानको परिणाममा फितलो देखिएको छ यसपटक जसपाले वडा नम्बर बाह्र र सत्रमा जित निकालेको छ पटकको बाह्र तेह्र चौध पन्ध्र सत्र र अठारमा जित निकालेको थियो महानगरमा नेकपा माओवादीको उपस्थिति यसपटक शून्य रहन पुग्यो अघिल्लो निर्वाचनमा महानगरको वडा नम्बर छमा जित हात पारेको माओवादीले सबै वडामा आफ्नो उपस्थिति जनाए पनि एउटा नतिजा पनि समेट्न सकेन महिलालाई अवसर नदिएकोमा असन्तुष्टि जनाउँदै महानगरकी सचिव समेत रहनुभएकी नमिता नेपाने स्वतन्त्रबाट प्रतिस्पर्धामा होमिनु भएको थियो अघिल्लो निर्वाचनमा उपमेयरमा प्रतिस्पर्धा गर्नुभएकी नेपानेले एघार हजार पाँच सय चौरानब्बे मत पाउनु भएको थियो तर यसपटक वहाँ पाँच हजार एक सय सत्र मतसहित चौथो स्थानमा सीमित रहनुभयो विगतको निर्वाचनमा जनताको मन जित्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो पटक महानगरमा उपस्थिति जनाउने भएको छ महानगरको वडा नम्बर तेह्रमा जित हात पारेको राप्रपाले अघिल्लो निर्वाचनमा जितेको जसपाको भाग यसपटक खोसेको हो स्वतन्त्रबाट एकजना मात्र निर्वाचित भएका छन् अघिल्लो निर्वाचनमा वडा नम्बर उन्नाइस र दसमा स्वतन्त्रले जित निकालेका थिए वडा नम्बर दसमा अघिल्लो निर्वाचनमा जितेर माधव राज वाग्ले चर्चा पाउनु भएको थियो यसपटक उहाँ दोस्रो स्थानमा सीमित हुनुभयो वाग्लेलाई जिताउनका लागि यसपटक पनि काङ्ग्रेसका असन्तुष्टदेखि स्वतन्त्र छविमा बसेकाहरूले साथ दिएका थिए तर वडावासीले दलीय भोट अर्जुन गिरीलाई दिएर जिताए वडा नम्बर उन्नाइसमा भने बद्रीनारायण सरदारले स्वतन्त्रको प्यानल नै जिताएर आफ्नो असन्तुष्टि प्रदर्शन गर्नु भएको थियो तर पछि वहाँ पार्टीभित्रै अटाउनुभयो यसपटक भने वडा नम्बर अठारमा जितेन्द्र शाहले बाजी मार्नु भएको छ सत्र स्थानीय तह रहेको मोरङमा सात स्थानीय तहमा जित हासिल दुई हजार चौरार सालको स्थानीय तहको निर्वाचनमा पाँच स्थानीय तह जितेको एमाले अहिले सात स्थानीय तह जितिसकेको छ दुई हजार चौहत्तरमा एमाले गुमाएको उर्लाबारी नगरपालिका लेटाङ नगरपालिका र पथरी सनिसरे नगरपालिकाको प्रमुख पद यसपालि लिएको छ दुई हजार चौरात्तरको निर्वाचनमा तीनवटै नगरपालिकामा उपप्रमुख मात्र जितेको थियो अहिले तीनवटैमा प्रमुख उपप्रमुख सहित बहुमत वडामा जित हासिल गरेको छ सुनबर्सी नगरपालिका कानीपोखरी गाउँपालिका र बेलबारी नगरपालिका त्यसै गरी केराबारी गाउँपालिका एमाले आफ्नो पक्षमा पार्न सफल भएको छ त्यसै गरी ग्रामथान गाउँपालिका उपप्रमुख रतुवामाई नगरपालिका उपप्रमुख र कटहरी गाउँपालिकाको उपप्रमुख एमाले आफ्नो पक्षमा पारेको छ नेपाली काँग्रेसले विराटनगर महानगरपालिका सहित धनपालथान गाउँपालिका रतुवामाई नगरपालिका मिक्लाजुङ गाउँपालिका बुढीगंगा गाउँपालिका कटहरी गाउँपालिका र जहदा गाउँपालिकामा जित हासिल गरेको छ बेलबारी नगरपालिका उपप्रमुख पनि नेपाली काङ्ग्रेसले नेकपा माओवादीले मिक्लाजुङ गाउँपालिकाको उपप्रमुख जितेको छ प्रमुख पदमा भने माओवादी र जसपा मोरङमा शून्य भएका छन्